नमस्कार र स्वागत छ तपाईलाई यो च्यानलमा। यदि तपाईँ नेपालमा बस्दै हुनुहुन्छ र अमेजनमा सामान बेच्ने योजना बनाउँदै हुनुहुन्छ वा तपाईले पहिले नै प्रक्रिया सुरु गरिसक्नु भएको छ भने तपाईले सबैभन्दा पहिले सोच्नुपर्ने महत्त्वपूर्ण प्रश्न हो, मैले अमेजनबाट कमाएको पैसा कसरी प्राप्त गर्ने? आजको यस भिडियोमा म तपाईलाई सबैभन्दा धेरै चर्चा गरिने पेमेन्ट प्लेटफर्महरू जस्तै पेपाल, पियोनियर, वाइज लगायतका विकल्पहरूको बारेमा विस्तृत जानकारी दिनेछु। कुन प्रणाली नेपालमा काम गर्छ, कुन गर्दैन र यदि तपाईँ एक नेपाली अमेजन विक्रेता हुनुहुन्छ भने कुन समाधान तपाईँका लागि सबैभन्दा व्यावहारिक छ भन्ने कुरा म स्पष्ट रूपमा बुझाउनेछु। सबैभन्दा पहिले कुरा गरौँ पेपालको। यो एक विश्वव्यापी रूपमा लोकप्रिय डिजिटल भुक्तानी प्रणाली हो र धेरैले यसलाई सबैभन्दा भरोसायोग्य ठान्छन्। राम्रो कुरा के हो भने तपाईँ नेपालमा पेपाल खाता खोल्न सक्नुहुन्छ, नेपाली फोन नम्बर, इमेल र ठेगानाका आधारमा। तपाईँ यसमार्फत अनलाइन किनमेल, सफ्टवेयर सदस्यता र विभिन्न डिजिटल सेवाहरूको भुक्तानी गर्न सक्नुहुन्छ। तर यतिबाट समस्या सुरु हुन्छ। नेपालमा दर्ता गरिएको पेपाल खातामा तपाईले पैसा प्राप्त गर्न सक्नुहुन्न। तपाईँ आफ्नो नेपाली बैंक खातासँग पेपाल लिङ्क गर्न सक्नुहुन्न, जसका कारण पैसा निकाल्न सम्भव हुँदैन। अन्तर्राष्ट्रिय कार्ड थपे पनि त्यो पैसा अकाउन्टमै ठन्किन्छ, प्रयोग गर्न सकिँदैन। त्यसमा पनि अमेजनले पेपाल मार्फत विक्रेतालाई भुक्तानी पठाउँदैन। त्यसैले नेपालको पेपाल प्रयोग गरेर अमेजनमा व्यापार गर्ने चाहना राख्नु कुनै व्यावसायिक समाधान होइन। अब कुरा गरौँ पियोनियरको, जुन हाल नेपालमा अमेजन विक्रेताहरूको लागि सबैभन्दा भरपर्दो र सहज विकल्प हो। पियोनियर अमेजनको अधिकृत पेआउट पार्टनर हो र यसले नेपालमा राम्रोसँग काम गर्छ। जब तपाईले पियोनियरमा खाता खोल्नुहुन्छ, तपाईलाई अमेरिका, बेलायत र युरोपका लागि भर्चुअल बैंक खाता प्रदान गरिन्छ। अमेजनले तपाईको भुक्तानी सोही खातामा पठाउँछ। त्यसपछि पियोनियरले त्यो रकमलाई नेपाली रुपैयाँमा परिवर्तन गर्छ र तपाईले आफ्नो नेपाली बैंक खातामा सिधै पैसा ट्रान्सफर गर्न सक्नुहुन्छ। पियोनियरले नेपालका अधिकांश बैंकहरूसँग काम गर्छ, जस्तै नबिल बैंक, ग्लोबल आइएमई, एनआइसी एसिया, हिमालयन बैंक, सिद्धार्थ बैंक र अरू धेरै। साथै तपाईँ पियोनियरको प्रिपेड मास्टर कार्ड पनि पाउन सक्नुहुन्छ, जसले अनलाइन किनमेल वा अन्तर्राष्ट्रिय एटिएमबाट पैसा झिक्न सहयोग गर्छ। यदि तपाईँ नेपालमै बसेर अमेजनमा व्यापार गर्दै हुनुहुन्छ भने पियोनियर नै सबैभन्दा सुरक्षित र सजिलो समाधान हो। अब कुरा गरौँ वाइजको, जुन पहिले ट्रान्सफर वाइजको नामले चिनिन्थ्यो। यो विशेष गरी फ्रिलान्सर र डिजिटल काम गर्ने व्यक्तिहरूको लागि उपयोगी हुन्छ। यसले मल्टिकरेन्सी खाता, न्यून रूपान्तरण शुल्क र सहज इन्टरफेस दिन्छ। तर समस्या के छ भने अमेजनले वाइजलाई विक्रेता भुक्तानीका लागि प्रत्यक्ष रूपमा समर्थन गर्दैन। वाइज प्रयोग गर्न तपाईले विदेशी एलएलसी जस्तै अमेरिकामा कम्पनी दर्ता गर्नुपर्ने हुन्छ, अनि मात्र वाइजको बिजनेस अकाउन्ट लिङ्क गर्न सकिन्छ। यस्तो व्यवस्था अधिकांश नेपाली विक्रेताका लागि व्यावहारिक हुँदैन। अब कुरा गरौँ स्क्रिलको। स्क्रिलले अन्तर्राष्ट्रिय भुक्तानी लिन र नेपाली बैंकमा ट्रान्सफर गर्न अनुमति दिन्छ। तर अमेजनले स्क्रिललाई समर्थन गर्दैन, त्यसैले अमेजनबाट पैसा लिन स्क्रिल उपयुक्त विकल्प होइन। यो फ्रिलान्सरको लागि ठिक हुन सक्छ, तर अमेजन विक्रेताको लागि होइन। कसैले विदेशी बैंक खाता प्रयोग गर्छन्। यदि तपाईँ वा तपाईको परिवारका सदस्यसँग अमेरिका, बेलायत वा भारतमा दर्ता गरिएको बैंक खाता छ भने तपाईँ त्यसलाई अमेजनमा प्रयोग गरेर भुक्तानी प्राप्त गर्न सक्नुहुन्छ। त्यसपछि त्यो पैसा नेपालमा रेमिट्यान्स वा स्विफ्ट ट्रान्सफर मार्फत ल्याउन सकिन्छ। तर यसमा कर, कानुनी प्रक्रिया र दुवै देशको नियमन समावेश हुने भएकाले यो केवल कानुनी पहुँच भएको अवस्थामा मात्र प्रयोग गर्न मिल्ने विकल्प हो। यी सबै विकल्पहरूको तुलना गर्दा पियोनियर सबैभन्दा राम्रो समाधानको रूपमा देखिन्छ। यसलाई सेटअप गर्न सजिलो छ, अमेजनले समर्थन गर्छ, नेपालमै प्रयोग गर्न मिल्छ र तपाईले सजिलै आफ्नो कमाई आफ्नो बैंक खातामा ट्रान्सफर गर्न सक्नुहुन्छ। वाइज केही व्यक्तिहरूका लागि उपयोगी हुन सक्छ यदि उनीहरूसँग विदेशी कम्पनी दर्ता छ भने। विदेशी बैंक खाता कानुनी पहुँच भएको अवस्थामा मात्र प्रयोग गर्नु उचित हुन्छ। स्क्रिल र पेपाल भने अमेजनको लागि उपयुक्त छैनन्। यदि तपाईँ साँच्चीकै नेपालबाट अमेजन व्यापार सुरु गर्न चाहनुहुन्छ भने आजै www.pioneer.com मा गएर पियोनियर खाता खोल्नुहोस्। आफ्नो नेपाली कागजातहरू प्रयोग गरेर केवाइसी प्रक्रिया पूरा गर्नुहोस्। त्यसपछि प्राप्त भएको भर्चुअल बैंक खाता अमेजन सेलर सेन्ट्रलमा लिङ्क गर्नुहोस्। जब यो प्रक्रिया सकिन्छ, तपाईले सजिलै अमेजनबाट आउने भुक्तानी आफ्नो नेपाली बैंक खातामा प्राप्त गर्न सक्नुहुन्छ।
यदि यो भिडियोले तपाईलाई जानकारी दिन सफल भयो भने कृपया लाइक गर्नुहोस्, च्यानललाई सब्स्क्राइब गर्नुहोस् र तपाईका जिज्ञासाहरू कमेन्टमा लेख्नुहोस्। यदि तपाईलाई पियोनियर खाता सेटअप कसरी गर्ने र अमेजनमा लिङ्क गर्ने बारेमा चरणबद्ध भिडियो चाहिएको छ भने म तपाईलाई सम्पूर्ण प्रक्रिया सरल भाषामा देखाउन तयार छु। धन्यवाद र म तपाईलाई अर्को भिडियोमा भेट्नेछु।